नमस्ते कतारमा रहनु भएका सबै कामदारहरुको लागि खुशीको खबर अब जुन पहिले हामीलाई कम्पनी चेन्ज गर्दाखेरि स्पन्सरशिप चेन्ज गर्दाखेरि एनओसी चाहिन्थ्यो जुन नो अब्जेक्सन लेटर चाहिन्थ्यो त्यो अब चाहिँदैन र हामीले जति बेला पनि हामी कम्पनी चेन्ज गर्न सक्छौं त्यसका लागि केही प्रोसिजरहरु छ जुन हामीले फलो गर्नुपर्छ त्यो प्रोसिजर जुन नेमहरु छ त्यो हामीले फलो गर्नुपर्छ नेमहरु के छन् त तपाईले हालको रोजगारदातालाई सूचित गर्नुहोस् कि तपाईले ADLSA इलेक्ट्रोनिक प्रणाली मार्फत आफ्नो करार रद्द गरेर काम परिवर्तन गर्ने योजना बनाउनु भएको छ तपाईले आफ्नो नियोक्तालाई सूचित गरेको दिनदेखि बिदा हुने दिनसम्म यो अवधिलाई सूचना अवधि भनिन्छ र तपाईले यस समयमा आफ्नो हालको रोजगारदातासँग काम गरिराख्नु पर्नेछ र तपाईले 2 वर्ष वा 2 वर्ष भन्दा कम काम गर्नु भएको छ भने तपाईले 1 महिना पहिले रोजगारदातालाई सूचना दिनुपर्ने हुनेछ र यदि 2 वर्ष वा 2 वर्ष भन्दा बढी काम गर्नु भएको छ भने तपाईले 2 महिना अगाडि रोजगारदातालाई इन्फर्म गर्नुपर्ने हुनेछ र पहिलेको रोजगारदातासँग जुन तपाईले सम्झौता गर्नु भएको छ त्यो सम्झौताको प्रतिलिपि र तपाई जुन कम्पनीमा जाँदै हुनुहुन्छ त्यो कम्पनीको अफर लेटर जुन अरबीमा हुन्छ यो दुईटा चाहिन्छ र तपाईसँग भ्यालिड कतारी आईडी पनि चाहिन्छ भिडियो कस्तो लाग्यो प्लिज लाइक गर्दिनु होला साथैसाथ शेयर र च्यानललाई सब्स्क्राइब गर्दिनु होला किनभने म यस्तै भिडियोहरु हालिरहन्छु र केही अपठ्यारो परेको छ भने कमेन्टमा भनिदिनु होला म त्यसको एक्सप्लेनेसन गरेर म भिडियो बनाउने छु सो थ्यांक यू फर वाचिंग माय भिडियो थ्यांक यू गाइज़